इस विषय में यह टीवी टुडे लाइव को एक्सक्लूसिव कुराकानी में यदिखेर हामीसँग पार्टी का वरिष्ठ नेता एवं पूर्व प्रधानमंत्री यदिखेर हामीसँग माधव कुमार नेपाल प्रत्यक्ष टेलिफोन में हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। नेपालजी, यहाँलाई स्वागत छ यो विशेष लाइव में। धन्यवाद धन्यवाद। अब यो आजको निर्णय जसरी आएको छ, तपाईहरुलाई 6 महिनाका लागि कारबाही भएको छ, विभिन्न किसिमका टीका टिप्पणी र प्रतिक्रिया आएका छन्, धेरैले भन्न थालेका छन् यो कारबाही किन गरियो, केका लागि गरियो, साच्चिकै नेकपा एमालेको एकताका लागि हो कि विभाजनका लागि हो, तपाईको मूल्यांकन के, यो कारबाहीलाई कसरी हेर्नु भएको छ यहाँले नेपालज्यू? यो केपी ओलीजीको जुन कारबाही हो त्यो उहाँको सनक हो, उहाँको निरङ्कुशताको एउटा परिचायक हो। उहाँ अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीको वैधानिक अध्यक्ष हुनुहुन्न। उहाँले केन्द्रीय कमिटी विघटन गरिसक्नु भएको सकेर पार्टी विधान विपरीत अवैधानिक कदम चाल्नु भएको छ। यस अर्थमा उहाँको यो कारवाहीको कदम खारेज योग्य छ र म अस्वीकार गर्दछु। उहाँले पार्टीलाई विभाजन गर्न, पार्टीलाई छिन्न भिन्न बनाउन, कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने कुत्सित मनसाय लिएर उहाँले यो कदम चाल्नु भएको छ। उहाँलाई कुनै अधिकार छैन नेकपा एमालेको नाउँमा दावा गर्ने। उहाँ नेकपा एमाले त हुँदै होइन, मैले भन्ने गरेछु सुरुदेखि नै, नेकपा एमाले हामी हौ, यसको जन्मदाता पनि हामी हौ, यसलाई हुर्काउने पनि हामी हौ। किनकि केपी ओलीले सारा संविधान विरोधी पार्टी विधान विरोधी काम गर्नुभएको छ। फागुन 28 गते उहाँले सर्वोच्च अदालतको फैसला विपरीत उहाँले फागुन 28 गते वैधानिक रूपमा गैर काम पार्टीको विधान विपरीत उहाँले आफ्नो गुटको भेला गरेर त्यसलाई केन्द्रीय कमिटीको विशेष बैठकको नाम दिनुभएको छ। तर त्यसबाट गरिएका सम्पूर्ण निर्णयहरू तत्पश्चातका सम्पूर्ण निर्णय नै अवैधानिक भएको हुनाले त्यसलाई हामीले अस्वीकार गरेका छौँ। उहाँले चाहिँ उहाँको यो निर्णयको प्रतिवाद अब तपाईहरु कसरी गर्नुहुन्छ नेपालज्यू? आम तपाईहरुको कार्यकर्ता जनताको एउटा चासो र चिन्ताको कार्यकर्तालाई दृढताका साथ अगाडि बढ्नलाई, कम्युनिस्ट पार्टी निर्माण गर्नका लागि, कम्युनिस्ट आन्दोलन माथि उठाउनका लागि केपीको गुटबाद, केपीको निरङ्कुश स्वेच्छाचारी कदमका विरुद्धमा, उहाँको वैचारिक स्खलनका विरुद्धमा, उहाँको पार्टीलाई विसर्जन र आन्दोलनलाई समाप्ति गर्ने समाप्त पार्ने यस्ता कदमका विरुद्धमा दृढताका साथ उभिनका लागि मैले आह्वान गरेको छु र म अहिले तपाईँको माध्यमबाट पनि आह्वान गर्न चाहन्छु। अब मलाई एउटा प्रश्न यहाँनिर जुन तपाईँहरूलाई स्पष्टीकरण सोधिएको थियो त्यसको प्रतिउत्तरमा तपाईँहरूलाई स्पष्टीकरणसँगै थप केही प्रश्नहरू यहाँहरूलाई तेर्छाइदिनुभयो र चित्त बुझ्दो यो स्पष्टीकरण भएन भनिएको छ। धेरै तह र तपाईँले के भन्नुहुन्छ, स्पष्टीकरण नदिनु पर्थ्यो, किन दिनुभयो भन्नेहरू पनि होला नि तपाईँहरूलाई शुभेच्छा राख्ने। एक थरीले के भन्नुहुन्छ, प्रत्युत्तर स्पष्टीकरण दिएको, उहाँलाई प्रत्युत्तर स्पष्टीकरणको माग गरेको। अब यस्तो परिस्थितिमा तपाईँहरूलाई पार्टी विरोधी एकताको विरोधीको यो क्रियाकलाप गरेको, गुटगत भेला गरेको भन्ने जुन आरोप उहाँले लाउनु भएको छ, यो चाहिँ के हो त? उहाँले यी सबै कुराहरू गरेर उहाँले चाहिँ जुन ढङ्गले चाहिँ गर्नुभएको छ त्यो एकदम असंवैधानिक छ, मैले भनिहालेँ। हजुर, अब हाम्रो झलनाथ कमरको अहिले प्रतिक्रिया म पढ्दैछु, हाम्रो रौँ पनि हल्लिन्न, केपी ओलीको डन्डालाई तेर्छ कोही भनेपछि उहाँको पनि प्रतिक्रिया आइसकेको छ। हाम्रो योगेश भट्टराई कमरको पनि प्रतिक्रिया आइसकेको छ, के छ त्यो खोइ प्रतिक्रिया? र त्यसै गरी हाम्रो भीम रावलको पनि प्रतिक्रिया आइसकेको छ, 101 नेताहरूको प्रतिक्रिया आइसकेको छ, हाम्रो चाहिँ अब युवा सङ्घ नेपालको पनि प्रतिक्रिया अब आउँदैछ, अदरसीले पनि प्रतिक्रिया दिँदैछ, सबै युवा विद्यार्थीहरू, सारा महिला किसानहरू, मजदुरहरू, सम्पूर्ण पङ्क्ति हाम्रो साथमा छन्। योगेश कमरेडले पठाइ भन्नुभएको छ, कारवाही र सजाय कमजोर सत्ताको अन्तिम अस्त्र हो, परिणाम उल्टो हुने निश्चित छ। त्यस हुनाले केपी ओली यो आफ्नो जुन त्यस बाटोबाट फर्किनु नै कल्याण हुनेछ भनेर उहाँले प्रष्ट रूपमा अहिले पनि अन्तिम मौका दिइरहनु भएको छ केपी ओलीको मत सुधरोस्। अब तपाईँहरूलाई त्यही प्रश्नको अन्त्यमा भनिएको छ, अन्तिम पटक एउटा क्षमा याचना भनौँ या तपाईँहरू सुध्रिने मौका चाहिँ उहाँहरूले दिनुभएको छ, यदि उहाँहरू चाहिँ एकपटकलाई फेरि सचिएर आउनुभयो भने उहाँहरूलाई चाहिँ माफ गर्न सकिन्छ, अन्य अवस्थामा चाहिँ हामी हदैभन्दा योभन्दा माथि पनि कारवाही गर्न सक्छौँ भन्ने एउटा धम्कीपूर्ण अभिव्यक्ति जस्तो पनि पत्रमा देखिन्छ। उहाँले अब माफी मागेर फागुन 28 गते गल्ती काम गरियो,
त्यो मैले गुटको भेला गरेर एक्लोटिक गरेर जथाभावी काम गरेको छु, सम्पूर्ण अधिकार आफ्नो हातमा लिने जुन निरङ्कुश मैले कदम चालेको छु, अनि न्यायवादी चिन्तन जुन बोकेको छु, अनि देशका को हितको विरुद्धमा पनि मैले अनेक खालको गलत काम गर्न पुगेको छु। अब यी सबै एउटा सुधार्न चाहनुहुन्छ भने भन्नुहुन्छ भने उहाँलाई हामी चाहिँ एकदम पुरै पुरै विगतका गल्ती कमजोरीका निम्ति बरु चर्चा नगरिकन त्यसलाई चाहिँ एकछिन बिर्सेर थाती राखेर उहाँले चाहिँ हामी फेरि अघि बढ्ने मौका दिनु। अब अन्त्यमा मलाई जाँदा जाँदै झन्डै यो पार्टीको निर्माणमा तपाईँको योगदान ठुलो छ, पार्टीको नेतृत्व झन्डै 15-17 वर्ष यहाँले गरिसक्नु भएको छ। पछिल्लो समय नेकपा बनेसँगै विभाजनको एउटा चिरा देखिएको थियो, तपाईँहरू विशेष गरी प्रचण्डसँग निकट मानिनुभयो र एउटा गुटगत रूपमा चाहिँ एउटा तपाईँहरू चाहिँ यो कदमको विरुद्धमा लाग्नुभयो, र पछिल्लो समय प्रधानमन्त्री जब नेकपा एमाले बिउतियो शक्तिशाली हुनुभयो, आज जसले एउटा पार्टी बनायो त्यो माथि चाहिँ यसरी कारवाही भइरहँदा तपाईँलाई शुभेच्छा शुभकामना र पार्टीको एकतामा मत जाहेर गर्नेहरू धेरै हुन सक्छन्, माधव कुमार नेपाललाई कारवाही हुनु ठिक थिएन भन्ने पनि जत्था होला म मान्छु, तर अन्त्यमा जाँदा जाँदै अब नेकपा एमालेभित्र माधव कुमार नेपालको भूमिका के हुन्छ? उहाँलाई त आज सिद्ध्याउने काम भयो, उहाँ एक्लिनु भयो, अब त केही छैन, उहाँलाई चाहिँ ओह्रालो लगाउने काम चाहिँ केपी ओलीले गरे भन्नेहरू छन्। मैले सुनाइहालेँ तपाईँलाई देशभरिका युवा कार्यकर्ताहरूको कस्तो छ प्रतिक्रिया, जिल्ला जिल्लाबाट मलाई खबर आइरहेको छ, अर्घाखाँचीको कार्यकर्ताहरूलाई कारवाहीबाट सुरु भएको छ यो सिलसिला, कोही कोही आत्तिनेवाला छैनन्, कसैले कोही निराश हुने भएका छैनन्, बरु दृढताका साथ केपी ओलीको तानाशाहीलाई परास्त गर्ने मानसिकताले जसलाई झन् दरो बनाएको छ, र कम्युनिस्ट आन्दोलनलाई जोगाइ छाड्नेछौँ, केपी ओलीको पतन निश्चित छ भन्ने सबैको सङ्कल्प मैले सुनेको छु, यसले मेरो हौसला झन् बुलन्द भएको छ, र सबैलाई दृढताका साथ अगाडि बढ्न र पार्टीको क्रान्तिकारी झन्डालाई बुलन्दीका साथ फहराउनका लागि, सङ्गठन निर्माण गर्दै अघि बढ्नका लागि म चाहिँ यो अग्रपङ्क्तिमा उभिन म तयार छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हस्, धन्यवाद धन्यवाद।